हेलो साथीहरु, म सुलभ अर्को भिडियो लिएर हजुरहरु सामु प्रस्तुत भइसकेको छु। यो हाम्रो पाइथन ट्युटोरियल सिरिजको 17th भिडियो रहेको छ। हजुर नयाँ आउँदै हुनुहुन्छ मेरो च्यानलमा भने मैले आजसम्मको सबै भिडियोको प्लेलिस्ट बनाएर राखिदिएको छु मेरो च्यानलमा। त्यहाँ गएर सुरुदेखि हेरेर फलो गर्न सक्नुहुन्छ। अलि सजिलो हुन्छ हजुरहरुलाई। अनि आएको बेला च्यानललाई नि सब्स्क्राइब गरिदिनु होला। यस्तै राम्रो भिडियोहरु बनाउन मोटिभेसन मिल्नेछ मलाई। लास्ट भिडियोमा हामीले पाइथन डिक्सनरिजहरुको बारेमा चर्चा गरेको थियौं। डिक्सनरीको सिन्ट्याक्सहरु कसरी बनाउने डिक्सनरी अनि कसरी भ्यालुहरु एक्सेस गर्ने इटरेट गर्ने भनेर सिकेको थियौं। त्यो भिडियो चाहिँ अलिक धेरै थियोरिटिकल थियो, त्यसैले मैले भनेको थिएँ अलिक एउटा ह्यान्ड्स अन टाइपको भिडियो बनाउँछु भनेर। आजको भिडियोमा चाहिँ यही लास्ट भिडियोमा सिकेको डिक्सनरीको कन्सेप्ट्सहरु युज गरेर एउटा सानो प्रोजेक्ट बनाउँछौं हामीले। प्रोजेक्ट चाहिँ सिम्पल छ, बिगिनर्सको लागि सोचेर बनाएको छु मैले, त्यसैले सँगसँगै फलो गर्नु भए पनि हुन्छ। आज हामी एउटा सिम्पल बर्थडे क्यालेन्डर वाला प्रोजेक्ट बनाउँछौं जसमा चाहिँ हजुरले आफ्नो फ्रेन्ड्स रिलेटिभ्सहरुको बर्थडे एड गर्न, भ्यू गर्न, मोडिफाई गर्न र डिलिट गर्न सक्नुहुन्छ। एकदम इन्टरेक्टिभ प्रोग्राम बनाउने छौं हामीले चाहिँ सकेसम्म र पाइथनको डिक्सनरी युज गरेरै बनाउने छौं। ल अब एक्साइटमेन्टलाई बरकरार राखेर भिजुअल स्टुडियो कोडतिर गएर स्टार्ट गरौँ कोड लेख्न। मैले चाहिँ अलरेडी एउटा फाइल ओपन गरेर राखेको छु birthdays.py भन्ने। अनि हेर्न सक्नुहुन्छ यसमा एउटा फंक्सन पनि पहिले लेखेर राखेको छु शो मेनु भन्ने, जसले चाहिँ हाम्रो प्रोग्रामले के गर्न सक्छ त्यो युजरलाई देखाउँछ। अब यसमा प्रिन्ट स्टेटमेन्टहरु मात्रै थियो, त्यसैले चाहिँ मैले यसलाई पहिले लेखेर राखेँ। अब बाँकी कोड लेख्नु भन्दा पहिला हामी प्लानिङ गरौँ अलिकति। के गर्ने त कोड लेख्दा त्यसको प्लानिङ गर्यो भने सजिलो हुन्छ कोड लेख्न। सुरुमा त अब हामीले मेनु देखाउनु पर्यो हैन, यो युजरलाई यो गर्न मिल्छ भनेर। अनि त्यसपछि चाहिँ युजरले जे प्रेस गर्छ त्यही अनुसार काम गर्न पर्यो हैन। त्यो भन्दा पनि सबैभन्दा सुरुमा त हामीलाई डिक्सनरी चाहियो नि एउटा, जसमा चाहिँ हामीले बर्थडेहरु स्टोर गर्छौं। त्यसैले यो प्रोग्रामको माथि स्टार्टिङमा म एउटा डिक्सनरी बनाउँछु बर्थडेज भन्ने। अहिलेको लागि चाहिँ म आफ्नो बर्थडे यहाँ स्टोर गर्दिन्छु। बर्थडे चाहिँ नि हामीले कसरी स्टोर गर्छौं त्यो हेरौँ है त। मेरो नाम चाहिँ की हुन्छ अनि मेरो बर्थडे चाहिँ भ्याल्यु हुन्छ। हो, यो फर्मेटमा स्टोर गर्छौं हामी चाहिँ बर्थडे। ल अब बर्थडेको डिक्सनरी पनि बनाइयो हैन। अब हामीले के गर्न पर्छ हेरौँ है त। युजरलाई सुरुमा मेनु देखाउनु पर्यो अनि त्यसपछि युजरले आफ्नो चोइस चाहिँ इन्टर गर्छ अनि जे इन्टर गरेको छ त्यही हिसाबले काम गर्न पर्यो हामीले हैन त। युजरले जबसम्म 6 प्रेस गर्दैन किबोर्डमा तबसम्म प्रोग्राम एक्जिट हुनु हुँदैन भनेपछि एउटा लुप चाहियो नि हामीलाई। जबसम्म युजरले 6 प्रेस गर्दैन तबसम्म हाम्रो लजिक चलिराख्नु पर्यो। त्यसैले यस्तो केसमा चाहिँ व्हाइल लुप युज गर्न पर्छ हामीले। त्यसैले सबैभन्दा सुरुमा त व्हाइल ट्रु भनेर लेखौं। यो सधैं ट्रु हुन्छ, त्यसैले यो लुप सधैं चल्छ। अब 6 प्रेस गर्दा चाहिँ हामीले लुप ब्रेक गर्नुपर्छ, नभएदेखि यो इन्फिनिट लुपमा जान्छ। लुप्सहरुको बारेमा धेरै थाहा छैन भने एकपटक मेरो लुप्स वाला भिडियो हेर्नु अनि बल्ल यो भिडियो हेर्नु होला, नभए अकमक्क पर्न सक्नुहुन्छ। लुप भित्र चाहिँ हामीले यो मेनु देखाउँछौं, त्यसैले यो शो मेनु फंक्सन चाहिँ यताबाट कल गर्नु पर्यो। अनि मेनु देखाइसकेपछि युजरसँग इनपुट माग्नु पर्यो। त्यसैले म एउटा चोइस भन्ने भेरिएबल बनाएर त्यसमा इनपुट लेखिदिन्छु। भनेपछि अब यो चोइस भेरिएबलमा चाहिँ युजरले दिएको इनपुट बस्ने भयो। अब युजरले दिएको इनपुट अनुसार काम गर्न पर्यो हामीले। त्यसैले चाहिँ हामी इफ, एलिफ र एल्ज स्टेटमेन्टको युज गर्छौं। जस्तै सुरुमा चाहिँ इफ चोइस इज इक्वल्स टु 1 लेख्छु अनि त्यो भित्र चाहिँ म अहिलेको लागि प्रिन्ट लेखेर यस्तो प्रिन्ट गर्दिन्छु, हेर्न सक्नुहुन्छ। पछि लेखौँला लजिक चाहिँ है। यसमा याद गर्नु एउटा कुरा, यो इफ कन्डिसनमा मैले चोइस इज इक्वल्स टु 1 लेख्दा चाहिँ 1 लाई मैले कोट भित्र राखेको छु, किनभने युजरले दिएको इनपुट स्ट्रिङमा हुन्छ। त्यसलाई इन्टिजरमा कन्भर्ट गर्न त मिल्थ्यो, तर फेरि के प्रब्लम हुन्थ्यो भन्दा चाहिँ युजरले नम्बर बाहेक अरु कुनै कुरा इन्टर गर्दिएको भए त्यसलाई इन्टिजरमा कन्भर्ट गर्न सक्दैन नि त पाइथनले, अनि एरर थ्रो गरिदिन्थ्यो। अब त्यो केस पनि ह्यान्डल गर्न मिल्छ, नमिल्ने हैन, तर त्यसको लागि चाहिँ नि हामीले एरर ह्यान्डलिङ स्टेटमेन्टहरु युज गर्नुपर्छ, जुन चाहिँ हामीले अहिलेसम्म पढेको छैनौं। त्यसैले अहिलेको लागि चाहिँ नि म स्ट्रिङमै लिएर देखाउँछु। अनि अर्को कुरा, यो जुन लेखे नि मैले प्रिन्ट भित्र यसरी दुईटा कर्ली ब्रेसेस दिएर अनि बाहिर चाहिँ डट फर्मेट लेखेर चाहिँ नि भेरिएबलको नाम लेखेको छु नि, हो यो चाहिँ नि पाइथनको स्ट्रिङ फर्मेट गर्ने एउटा तरिका हो। आजसम्म हामीले कमा दिएर वा प्लस लेखेर स्ट्रिङ फर्मेट गरेको थियौं, तर यो चाहिँ अलिक नीट तरिका हो कि स्ट्रिङ फर्मेट गर्ने, त्यसैले यो युज गरेको छु मैले चाहिँ यता। हजुरहरु पनि त्यही नै युज गर्नु होला। अब इफ चोइस इज इक्वल्स टु 1 त लेखियो, त्यस्तै गरी अरु चोइसको लागि चाहिँ नि हामी एलिफ स्टेटमेन्ट लेख्छौं। अब एलिफ लेखेर चोइस इक्वल्स टु 2 लेखेर अनि त्यसभित्र चाहिँ अहिलेको लागि म यही माथिकै कुरा कपी गरेर पेस्ट गरिदिन्छु है त। अब यस्तै गरी हामीले चोइस 6 सम्म चाहिँ गर्नु पर्यो। त्यसैले यो एलिफ स्टेटमेन्टलाई कपी गर्छु अनि 4 पटक पेस्ट गरिदिन्छु अनि यो 2 को सट्टामा चाहिँ नि 3 4 5 6 लेखिदिन्छु है त म। ल अब 1 देखि 6 सम्म इन्टर गर्यो भने चाहिँ यो इफ र एलिफले ह्यान्डल गर्छ। तर अब त्यो बाहेक अरु केही इन्टर गर्यो भने चाहिँ नि के गर्ने त? त्यसको लागि चाहिँ एल्ज स्टेटमेन्ट लेख्छु म अनि त्यसभित्र चाहिँ सरी आई क्यानट परफर्म दिस अपरेसन भनेर लेखिदिन्छु।
ल एउटा सिम्पल ढाँचा त तयार भयो हाम्रो। अब अहिले यो कोडलाई रन गर्ने हो भने चाहिँ नि इन्फिनिट लुपमा जान्छ, किनभने हामीले माथि व्हाइल ट्रु लेखेको छौँ, जुन चाहिँ नि सधैँ ट्रु हुन्छ। अब लुपलाई कतै न कतै त ब्रेक गरेको त हुनु पर्यो नि होइन। त्यसैले यो चोइस इक्वल्स टु 6 मा चाहिँ नि यो प्रिन्ट स्टेटमेन्ट पछि चाहिँ नि म ब्रेक स्टेटमेन्ट लेखिदिन्छु, जसले गर्दा चाहिँ युजरले 6 इन्टर गर्ने बित्तिकै प्रोग्राम इन्ड हुन्छ। ल अब अहिलेसम्म लेखेको कुरा चलेको छ कि छैन त्यो टेस्ट गरौँ पहिला। त्यसको लागि म पहिला टर्मिनलमा जान्छु अनि यो फाइल भएको लोकेसनमा गएर पाइथन स्पेस बर्थडेज डट पाई भनेर रन गरिदिन्छु। ल हेर्न सक्नुहुन्छ मेनु आइसकेको छ। अब 1 प्रेस गरौँ, चोइस इज 1 प्रिन्ट भयो। त्यस्तै गरी अब 2 प्रेस गरौँ, चोइस इज 2 प्रिन्ट भयो। भनेपछि हाम्रो प्रोग्राम राम्रोसँग चलिरहेको छ। अब एकपटक म 8 हालिदिन्छु है त। हेर्न सक्नुहुन्छ आई क्यानट पर्फर्म दिस अपरेसन भनेर प्रिन्ट भयो। ल सबै कुरा राम्रोसँग काम गरिरहेको छ अहिलेसम्म। अब एक्जिट गर्नको लागि चाहिँ नि म 6 प्रेस गर्छु। हेर्न सक्नुहुन्छ प्रोग्राम एन्ड भयो। अब चाहिँ हामी हाम्रो मेन लजिकहरू लेखौँ है त। सुरुमा चोइस इक्वल्स टु 1 बाट सुरु गरौँ। यो केसमा हामीले बर्थडे भ्यू गर्न मिल्न पर्यो होइन त। अब कसको बर्थडे भ्यू गर्ने त त्यो त सोध्न पर्यो नि त युजरसँग होइन। अनि युजरले जे नाम इन्टर गर्छ नि हो त्यो चाहिँ हाम्रो की हुन्छ, किनभने हामीले डिक्सनरीमा की र भ्यालुमा चाहिँ की चाहिँ नाम राखेको थियौँ अनि भ्यालु चाहिँ बर्थडे राखेको थियौँ होइन त। ल अब त्यसैले सुरुमा युजरसँग नाम मागौँ अनि त्यसलाई चाहिँ एउटा भेरिएबलमा स्टोर गरौँ। अनि अब युजरले नेम इन्टर गर्ने बित्तिकै यत्तिकै देखाइहाल्न पनि त मिलेन नि त। पहिला हाम्रो डिक्सनरीमा त्यो नेम गरेको मान्छे छ कि छैन चेक त गर्नु पर्यो नि। त्यसैले एउटा इफ कन्डिसन लेख्छु म, इफ नेम इन बर्थडेज डट किज भनेर। मैले लास्ट भिडियोमै एक्सप्लेन गरिसकेको छु यो किज मेथडले के गर्छ भनेर। डिटेलमा बुझ्नको लागि चाहिँ त्यो भिडियो हेर्नु होला। तर खासमा किजले चाहिँ यो हामीसँग भएको डिक्सनरीको किजहरूको लिस्ट रिटर्न गर्छ। अनि अब युजरले इन्टर गरेको नेम चाहिँ त्यो लिस्टमा छ भने मात्रै हामीले डिस्प्ले गर्छौँ, होइन भने चाहिँ नि नो डिटेल्स फाउन्ड भनेर प्रिन्ट गरिदिन्छौँ। अब प्रिन्ट चाहिँ अलिक राम्रोसँग फर्मेट गरेर देखाउँछु है। नेम त युजरले इन्टर गरेको नेम नै भइहाल्यो होइन। अनि भ्यालु चाहिँ डिक्सनरीबाट एक्सेस गर्नुपर्छ, त्यसैले बर्थडेज लेखेर ब्र्याकेटमा नेम लेख्छु। अनि अब एउटा एल्स केस लेखेर त्यसमा चाहिँ नि नो डिटेल्स फाउन्डवाला मेसेज प्रिन्ट गरिदिन्छु म। फर्स्ट केस त सक्यो हाम्रो, कति सजिलो छ नि होइन। अब सेकेन्ड केसमा चाहिँ युजरलाई एड गर्न दिनु पर्यो नयाँ बर्थडे होइन त। त्यसको लागि पनि युजरसँग मान्छेको नाम त सोध्नु पर्यो। अनि अब एड गर्नुभन्दा पहिला त्यो नाम अलरेडी हाम्रो डिक्सनरीमा छ कि छैन त्यो चेक गर्न पर्यो। यदि छैन रहेछ भने चाहिँ नि अनि बल्ल युजरसँग बर्थ डेट माग्ने अनि त्यस पछाडि एड गर्ने। तर यदि अलरेडी प्रेजेन्ट रहेछ हाम्रो डिक्सनरीमा भने चाहिँ युजर अलरेडी एक्जिस्ट भनेर चाहिँ नि प्रिन्ट गरिदिने। अब अघिकै जसरी नेम इनपुट मागौँ पहिला, अनि त्यो नेम चाहिँ प्रेजेन्ट छ कि छैन चेक गरौँ सुरुमा। यो इफ कन्डिसनभित्र चाहिँ म अलरेडी एक्जिस्टवाला मेसेज फर्मेट गरिदिन्छु। अनि अब यो युजरले इन्टर गरेको नाम चाहिँ नि डिक्सनरीमा छैन रहेछ भने एल्स केसमा जान्छ। अनि यता चाहिँ नि हामी युजरसँग सुरुमा बर्थडे माग्छौँ। अनि त्यसपछि चाहिँ डिक्सनरीमा नयाँ भ्यालु एड गर्नको लागि डाइरेक्टली बर्थडेज लेख्छु म अनि ब्र्याकेटमा चाहिँ युजरले इन्टर गरेको नेम लेख्छु अनि इक्वल्स टु गरेर युजरले इन्टर गरेको बर्थडे लेख्छु। ल अब एड बर्थडेको पनि काम सक्यो। त्यस्तै गरी अब थर्डको हेर्ने हो भने चाहिँ थर्डमा हामीले अपडेट गर्नुपर्छ होइन। त्यो पनि एड जस्तै सिमिलर छ। कसको बर्थडे अपडेट गर्ने हो पहिला सुरुमा उसको नाम सोध्नु पर्यो अनि डिक्सनरीमा छ कि छैन त्यो पहिला चेक गर्नु पर्यो। यदि छैन रहेछ भने चाहिँ नि यो नेम डज नट एक्जिस्ट भनेर प्रिन्ट गराइदिने। तर यदि छ रहेछ भने चाहिँ नि अब युजरसँग नयाँ बर्थडे इनपुट माग्ने अनि त्यस पछाडि डिक्सनरीको भ्यालु चाहिँ नि चेन्ज गरिदिने। यसलाई चाहिँ नि सेम भएको हुनाले यही माथिकै कपी गरेर पेस्ट गरेर अलिकति मिलाए पनि हुन्छ। अब फोर्थमा चाहिँ डिक्सनरीबाट बर्थडे रिमुभ गर्न पर्यो होइन त। त्यसको लागि पनि युजरसँग कसको बर्थडे रिमुभ गर्ने भनेर सोध्नु पर्यो। अनि त्यसपछि चाहिँ त्यो डिक्सनरीमा छ कि नै चेक गर्न पर्यो। छैन रहेछ भने युजर नट फाउन्ड भनेर प्रिन्ट गराउने अनि छ रहेछ भने चाहिँ नि त्योबाट डेटा डिलिट गरिदिनु पर्यो होइन त। यो सुरुमा इनपुट लिने पार्ट चाहिँ नि माथिबाट कपी पेस्ट गरौँ होइन। अनि अब यो इफ कन्डिसनमा चाहिँ नि इफ नेम इन बर्थडेज डट किज गरेर यो ब्लकमा चाहिँ डिइएल डेल भन्ने किवर्ड लेखेर बर्थडेज लेख्छु अनि ब्र्याकेटमा चाहिँ नि नेम लेख्छु। यसले चाहिँ के गर्छ भन्दाखेरि युजरले जे नेम दियो नि हामीलाई होरी त्यो नेम चाहिँ नि डिक्सनरीमा खोजेर अनि त्यो नेम र भ्यालु पेयरै डिलिट गरिदिन्छ डिक्सनरीबाट। अनि डिलिट गरिसके पछाडि एउटा प्रिन्ट पनि गरिदिउँ मेसेज सक्सेसफुल्ली डिलिटेड भनेर। यो त भयो युजरले इनपुट गरेको नाम चाहिँ नि डिक्सनरीमा छ भने। अब छैन भने चाहिँ नि एल्स केसमा चाहिँ नि नट फाउन्डवाला मेसेज प्रिन्ट गरिदिन्छु। फिफ्थ केसमा चाहिँ डिक्सनरीमा भएको सबै डेटा डिस्प्ले गराउनु पर्यो होइन। त्यसको लागि चाहिँ म एउटा फङ्सन कल गर्छु डिस्प्ले भन्ने।
अब कल त गरेँ तर खै त यो फङ्सन, यता माथि बनाऊँ है त अब यो फङ्सन। डिइएफ डिस्प्ले लेखेर फङ्सनलाई डिफाइन गर्छु म, अनि लजिकमा चाहिँ म पहिला डिक्सनरीलाई इटरेट गर्छु अनि त्यस पछाडि अलिक राम्रोसँग नेम र बर्थडे फर्मेट गरेर प्रिन्ट गर्छु। इटरेट कसरी गर्ने डिक्सनरीमा भन्ने नि लास्ट भिडियोमा हामीले सिकेको थियौँ। त्यसैले म अब फर की अनि कमा लेखेर भ्याल्यु इन बर्थडे डट आइटम्स भनेर लेख्छु। अनि यो फर लुपभित्र चाहिँ अलिक राम्रोसँग फर्मेट गरिदिन्छु मेसेज। यसमा की चाहिँ मान्छेको नाम हो अनि भ्याल्यु चाहिँ त्यसको बर्थडे हो, त्यसैले यसरी की र भ्याल्यु प्रिन्ट गराउँछु म। डिस्प्ले फङ्सन पनि लेखियो र अलरेडी चोइस इक्वल्स टु 5 मा हामीले डिस्प्ले फङ्सनलाई कल पनि गरिसकेको छौँ, त्यसैले यो 5 को काम पनि सकियो। अब यो चोइस इक्वल्स टु 6 मा त हामीले अलरेडी ब्रेक लगाइसकेको छौँ। यसको मेसेजलाई चाहिँ अलिकति डिफ्रेन्ट बनाइदिउँ न हैन। म चाहिँ हेभ अ गुड डे भनेर प्रिन्ट गरिदिन्छु। ल प्रोग्राम कम्प्लिट भइसक्यो हाम्रो, हेर्न सक्नुहुन्छ कति सजिलो छ भनेर। यति गरिसके पछाडि डिक्सनरीको कन्सेप्ट पनि क्लियर भयो हैन त। एकपटक रन गरेर हेरौँ अब प्रोग्रामलाई। सुरुमा त म 1 इन्टर गर्छु अनि मेरो नेम इन्टर गर्छु। हेर्न सक्नुहुन्छ मेरो बर्थडे प्रिन्ट भएको छ। ल अब एउटा बर्थडे एड गरौँ है त। अब फेरि 1 इन्टर गरेर अघि एड भएको मान्छेको बर्थडे भ्यू गरौँ। हेर्न सक्नुहुन्छ कति मजाले देखाएको छ बर्थडे। अझै एक दुईटा एड गरौँ है त अनि त्यस पछाडि अरु अप्सनहरु हेरौँ। ल अब चाहिँ मलाई अपडेट गर्न पर्यो रे बर्थडे, त्यसैले म 3 प्रेस गर्छु अनि मेरो नेम इन्टर गर्छु। अनि एउटा र्यान्डम बर्थडे हालिदिन्छु अहिलेको लागि। अब फेरि यसलाई भ्यू गरौँ है त। हेर्न सक्नुहुन्छ बर्थडे अपडेट भइसकेको छ। अब एउटा कुनै बर्थडेलाई डिलिट गरिदिउँ है त। अनि अब लास्टमा चाहिँ भ्यू अल वाला अप्सन चुज गरौँ है त एकचोटि। हेर्न सक्नुहुन्छ अघि डिलिट गरेको नाम छैन अब डिक्सनरीमा। ल अब मलाई प्रोग्रामलाई एक्जिट गर्न मन लाग्यो, त्यसैले म 6 प्रेस गरिदिन्छु, एक्जिट हुन्छ प्रोग्राम। ल सिम्पल बर्थडे क्यालेन्डर एप्लिकेसन रेडी छ। कति सजिलो रहेछ हैन त। अब यसको प्रब्लम भनेको चाहिँ प्रोग्राम इन्ड भइसके पछाडि यो सबै डेटाहरू जुन हामीले अहिले भर्खरै एड गरेको थियौँ नि यो सबै गायब हुन्छ। किनभने सबै इन मेमोरी हुने हो, पर्सिस्टेन्ट हुँदैन कतै पनि। अब पर्सिस्टेन्ट बनाउनको लागि चाहिँ नि हामीले कुनै पनि डेटाबेसको युज गर्न सकिन्छ। हजुरलाई मन परेको डेटाबेस इन्टिग्रेट गरेर पर्मानेन्टली स्टोर गरे पनि हुन्छ। म भएको भए चाहिँ यस्तो सानो प्रोजेक्टहरूको लागि चाहिँ रेडिस युज गर्थेँ हैन, सजिलो पनि छ त्यो। तर अब अहिले हजुरहरूको लागि चाहिँ त्यो अलिक एडभान्स टपिक हो, त्यसैले मैले यसमा कभर गरिनँ त्यसलाई। अब हजुरलाई रेडिस युज गरेर कसरी पर्सिस्टेन्ट बनाउने यो डेटालाई जान्न मन छ भने तल कमेन्टमा लेखेर भनिदिनु होला, म बनाउने ट्राई गर्नेछु। अनि भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला, युट्युबको अल्गोरिदमलाई मन पर्छ कमेन्ट गरेको। नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै युजफुल भिडियोज, टिप्स एन्ड ट्रिक्सहरू फ्युचरमा हेर्नको लागि सब्स्क्राइब गरेर घन्टी नि बजाइदिनु होला। आजको लागि चाहिँ यो भिडियोमा यति नै गरौँ। अर्को टपिकका साथ अर्को भिडियोमा भेटौँला। यति भन्दै यो भिडियोको इतिश्री गर्न गइरहेको छु। ह्याप्पी कोडिङ।